सर्वोच्च अदालतमा बहस चलिरहेको छ, त्यसको टुङ्गो नभएसम्म यो निर्वाचन कार्यक्रम अगाडि नबढाउनुहोस्, यसले राष्ट्रको सम्पत्ति मात्रै बर्बाद हुन्छ, खर्च जान्छ यो भनेर भनेको पनि थियौँ। त आज उहाँले निर्वाचनकै सन्दर्भमा बोलाउनु भएको छ र हामीले यहीँ पनि दुईवटा कुरा विशेष गरी उठायौँ कि सरकारले तपाईँहरूसँग निर्वाचनको लागि भनेर हामी निर्वाचन गराउन जाँदैछौँ, विघटन गर्न जाँदैछौँ, कहिले गरौँ भनेर तपाईँहरूसँग सल्लाह लियो। निर्वाचन ऐन अनुसार त त्यो सल्लाह लिनुपर्ने व्यवस्था पनि छ, के हो भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले चाहिँ यो अब सल्लाह लिखित दिनुपर्छ भन्ने केही जरुरी छैन, त्यस हुनाले हामीले सल्लाह दियौँ भन्ने टाइपको, अब सल्लाह दिएको चाहिँ होइन होइन, सल्लाह दियौँ भन्ने टाइपको त्यसबाट स्केप हुने उपाय गर्नुभयो। र अर्को हामीले के पनि उठायौँ भने पुसको 5 गतेबाट भोटर लिस्टमा नाम थप्न पाइँदैन अब उमेर पुगेका भए पनि, अनि पुसको 5 गतेबाट एकातिर भोटर लिस्टमा मतदाता हुनको लागि योग्य उमेर भए पनि पाइँदैन, अर्कोतिर तपाईँहरू एक खालको निर्वाचनको आचार संहिता सुरु भइसक्यो, अर्कोतिर तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि निर्वाचन आयोगभित्रको न्याय परिषदले सरुवा गर्नुपर्ने सहसचिव, कानुनको सहसचिवलाई सरुवा गर्ने काम भएको छ, र किन निर्वाचन आयोगले तपाईँहरू आयुक्तहरू प्रमुख निर्वाचन आयुक्त र आयुक्त सदस्यहरू तपाईँहरू किन यसको बारेमा लड्नु भएन? त्यसो हो भने त सरकारले अब क्रमशः सबै कर्मचारी उहाँहरूको अनुकूल नहुने बित्तिकै सबै कर्मचारी सरुवा गर्दै जाला, अनि निर्वाचन तपाईँले निष्पक्ष र समयमा निर्वाचन गराउन सक्ने तपाईँहरूसँग तागत छ कि छैन? त्यसो हुनाले यो कुरा तपाईँहरूले सच्याउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले उठायौँ। आज त अब निर्वाचन आयोगले पहिलोपल्ट राजनीतिक दलहरूलाई बोलाएको हुनुहुन्थ्यो निर्वाचन तालिकाहरूको बारेमा, खास गरी चाहिँ उहाँहरूको अहिले चाहिँ मतदाता नामावली कतिपय निर्वाचनको चाहिँ मतदान केन्द्रमा फोकस गरेर उहाँहरूले चाहिँ राजनीतिक दलको चाहिँ सुझाव माग्न खोज्नुभएको थियो। अब अहिलेको परिस्थितिमा तपाईँको चाहिँ गएर के हो भने अब निर्वाचनको चाहिँ गएर सरकारले चाहिँ गएर मिति तोकेर घोषणा गरिसकेपछि निर्वाचन आयोगले आफ्नो काम गर्न पाउनुपर्छ, किनभने यो देशमा जुन ठिक छ तपाईँको अदालतमा मुद्दा परेको छ त्यो असंवैधानिक हो, यो कुरा सबैले स्वीकार गरेका छन्, त्यो चाहिँ सर्वसत्तावादी आधारमा चाहिँ प्रधानमन्त्री गर्नुभएको हो, यो कुरामा कसैको विमति छैन। तर के हो भनेदेखि निर्वाचन आयोगले पनि चाहिने गरेर कुनै पनि बेला कुनै पनि निर्वाचन चाहिने गरेर गराउनु पर्ने चाहिने गरेर तयारीका साथ बस्नुपर्छ। र उहाँहरूले चाहिने गरेर अहिले जुन सरकारले चाहिने गरेर 17 गते र 27 गते वैशाखमा चाहिँ निर्वाचन गराउने भनेर चाहिने गरेर निर्णय गरेको छ र संसद भङ्ग गरेको छ, त्यसको तयारीमा चाहिँ हामीलाई बोलाउनु भएको र हामीले जाने गरेर यो तपाईँहरूको तयारीका लागि चाहिँ बोलाउनु भएको छ, हामी आफ्नो सुझाव पनि दिन्छौँ, हामी सुझाव पनि दिएको। तपाईँहरू के अब काङ्ग्रेस पनि तयारीमा पनि यसो हो नि, अब काङ्ग्रेस त तपाईँको चाहिँ के हो भने नेपाली काङ्ग्रेस तपाईँको सदैव हाम्रो सभापति पनि भन्नुभएको छ, हामी पनि भनिरहेका छौँ, अब अदालतले गरेर चाहिने गरेर पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ, होइन भनेदेखि अब अहिले जुन संसद छैन एउटा जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई आन्दोलनमा चाहिँ पुर्याउनु त हुँदैन नि, त्यसले चाहिँ गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचनको लागि पनि काङ्ग्रेस तयार छ। वैशाखको निर्वाचनमा एकदम तयार, किनभने किन तयार हुने यदि मान्यो के अरे चाहिँ गरेर अदालतले चाहिने गरेर तपाईँको चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने कि नगर्ने, राजनीतिक दलको दायित्वभित्र पर्छ कि पर्दैन, त्यसले त्यो चाहिँ पनि हामीले दुई पक्षमा अर्थात् तपाईँको चाहिँ अदालतले चाहिँ गर्ने निर्णयको पनि चाहिने गरेर हामी सुधार गर्ने हो, र अहिले जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी जो गरेको छ त्यो पक्षमा पनि हामी छौँ। मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रमका बारेमा जानकारी गराई उहाँहरूको चाहिँ राय परामर्श र प्रतिक्रिया लिने काम गरेको छ, र कार्यक्रममा आयोगले राजनीतिक दलहरूसँग कार्यक्रममा सहभागी भइदिन, आम नागरिकहरूलाई यो कार्यक्रममा सहभागी हुनका निम्ति राजनीतिक दलको तर्फबाट आफ्नो मातहतका समितिहरूलाई चाहिँ आम नागरिक समितिहरू मार्फत आम नागरिकलाई सुसूचित गराइदिन, र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति आवश्यक सबै किसिमको सहयोग समन्वय र सहजीकरण गरिदिनको निम्ति अनुरोध गरेको छ। मतदाता नामावली अद्यावधि गर्ने कार्यक्रम चाहिँ हाम्रो स्थानीय 753 स्थानीय तहको केन्द्रमा यो कार्यक्रम सञ्चालन हुन्छ,
र यो कार्यक्रम स्थानीय तहको केन्द्रमा म्याकको 15 गतेदेखि 21 गतेसम्म सम्पन्न सञ्चालन हुन्छ र 15 गते मतदाता नामावलीको सूचना प्रकाशन गर्नेदेखि लगायत दोहोरो नाम परेको हटाउने त्रुटि सच्याउने झुटा विवरण पेस गरेर दर्ता गरेका व्यक्तिहरूको नाम हटाउने लगायतका कार्यक्रमहरू छन् र यो कार्यक्रम म्याकको 15 गतेदेखि 21 गतेसम्म स्थानीय तहको केन्द्रमा सञ्चालन हुन्छ।